मनपर्यो हेलो गाइज वेलकम अनि नमस्ते आज म उपस्थित भएको छु तपाईँहरूसँग एउटा नयाँ मोटरसाइकल लिएर त्यो हो सुजुकी जिक्सर 250 SF हो तपाईँले सही हेर्दै हुनुहुन्छ नेपालमा एकदमै हेपिएको 250 cc मोटरसाइकल हो यो एकदम सस्तो दाममा म्याक्सिमम् पर्फर्मेन्स दिने मोटरसाइकल सुजुकी जिक्सर एसएफ 250 यो जापानिज मोटरसाइकलको अगाडि पछाडि दुवैतर्फ निकै नै रेसिङ स्टाइलको ग्रिपवाला चौडा टायर दिएको छ फराकिलो टायर दिएको छ यसको स्टाइलिङ यसको 1000 cc जिक्सरबाट केही क्लुहरू लिएको छ भने यसमा डबल ब्यारल साइलेन्सर दिएको छ सुजुकी जिक्सर 250 SF को इन्जिन रहेको छ 250 cc 4-valve लिक्विड कुलिङ अनि SOSC रहेको यस इन्जिनले उत्पन्न गर्छ 26.5 PS पावर र टर्क छ 22.5 Nm अगाडि पछाडि निकै सुन्दर तरिकाले LED लाइटको प्रयोग गरेको यस मोटरसाइकलको सिटहरू फराकिलो छ र केही लचकदार पनि छ यस झट्ट हेर्दाखेरि रेसिङ स्टाइलको ट्याङ्क र यसको बिचमा रहेको फ्युल लिड र यसको क्लिपअन ह्यान्डल बार सबै अलाइन भएर अगाडि वाइजरसँग मिट भएको छ यो मोटरसाइकल सुजुकी जिक्सर एसएफ 250 एकदम हाई क्वालिटीको प्लास्टिक प्रयोग गरेको छ जस्तै कि सुजुकीले हामीलाई क्वालिटी दिने गर्दछ जापानिज क्वालिटी लिभरहरूमा कुनै प्रकारको एडजस्टमेन्ट दिएको छैन इन्जिन किल स्विच यहाँ दिएको छ अब वास्तवमै भन्दाखेरि चाहिँ होइन यो मोटरसाइकलको लुक्स अगाडिबाट चाहिँ मान्छेहरूले आफ्नो आफ्नो तरिकाले हेर्न सक्नुहुन्छ यसको भाइजर चाहिँ निकै नै सानो छ जुन चाहिँ मलाई अलिक ठुलो भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो होइन अनि तपाईँको अगाडि चाहिँ LED हेडलाइटको भरपुर प्रयोग गरिएको छ यो मोटरसाइकलको रियर भ्यू मिरर्सहरू पनि सब्जेक्टिभ हो होइन किनकि यसको चाहिँ RN5 अलिकति धेरै नै भाइजरसँग टाँसेर राखिदिएको छ ओके गाइस अब हामी इन्जिन अन गरेर इग्निसन साउन्ड साथै यसको हाम्रो साइलेन्सर साउन्ड सुन्नेछौँ यो जिक्सर 250 SF चाहिँ जति हेरे पनि चित्त बुझेन कि अझै हेरौँ लाग्छ होइन अब पछाडि चाहिँ तपाईँको अब 150 सेगमेन्टको टायर दिएको छ त्यसरी अगाडि चाहिँ 110 सेगमेन्टको टायर दिएको छ 220 mmको ABS सहितको डिस्क ब्रेकले यो मोटरसाइकललाई थप सुरक्षित बनाउँदछ बक्सी टाइपको स्विङ आर्म रहेको यस मोटरसाइकलमा टायर हगर दिएको छ जसले चाहिँ मोटरसाइकलको फङ्सन र लुक्सलाई राम्रो बनाउँदछ सुजुकीको मोटरसाइकलहरूको कुरा गर्दाखेरि चाहिँ होइन यो सुजुकीको चाहिँ ओइल कुलिङ सिस्टम संसारमै एकदम राम्रो त्यसै गरी यहाँ चाहिँ एउटा ठुलो रेडिएटरसँग चाहिँ ओइल कुलिङ सिस्टम दिएको छ र अगाडि रहेछ 300 mmको ABS सहितको डिस्क ब्रेक यो मोटरसाइकलको अगाडि रहेको छ 41 mmको ठुलो फ्रन्ट फोर्क र यसमा दिएको छ बाइबरको टायर ABSको स्टिकर किनकि यसमा ABS छ 110 सेक्सनको अगाडिको टायर लाइट अलोइज बाइकको पर्फर्मेन्स चाहिँ यसले बबाले बनाउँछ यस्तो राम्रो डिजाइन दिएको छ मोटरसाइकलमा अगाडिबाट चाहिँ ठुलो जिक्सर्स जस्तै होइन बर्ड बिक स्टाइलको फेरिङ दिएको छ जुन चाहिँ एरोडाइनामिक छ र यसमा चाहिँ फ्लेक्सिबल इन्डिकेटर दिएको छ र पनि नेपालीहरूले चाहिँ यो मोटरसाइकल किन्दैन क्या यति राम्रो हाई पर्फर्मेन्स बाइक जसमा चाहिँ 6 गियर छ यसको फुट पेक हेर्नुहोस् तपाईँको पुरै एल्युमिनियम र स्टिलको दिएको छ क्रोमको हेभी युज भएको छ पछाडिको यो ब्रेक ओइल अरे कडाउ बाइक चिन न कुनो राजा बाइक भनेर तपाईँ हेर्नु सक्नुहुन्छ पछाडि पिलियन राइडरको लागि पनि एन्टी स्किड फुट पेक दिएको छ र साडी गार्ड पनि रहेको छ साथसाथै यसमा पछाडिको रिफ्लेक्टर दिएको छ जसले यसको सुरक्षालाई थप उच्च बनाउँछ सुजुकीले कुनै पनि कसुर बाँकी रहेको छैन यसमा रहेको छ ओरिङ टाइपको चेन यो मोटरसाइकलको इन्जिन हाउसिङ केसहरू हेर्नुहोस् एकदम हाई क्वालिटी मेटल युज गरेको छ र यसमा मोनो सस्पेन्सन दिएको छ साथसाथै यसमा प्रयोग भएका हरेक कुराहरू एकदम हाई क्वालिटीको युज गरेको छ टफ सहितको मेटेरियल छ यसमा रहेको छ ग्राउन्ड क्लियरेन्स 165 mm जुन चाहिँ नेपाली बाटोको लागि धेरै उपयुक्त छ यो मोटरसाइकलको इन्स्ट्रुमेन्ट क्लस्टर डिस्प्लेमा हामी लगभग सबै इन्फर्मेसन पाउन सक्छौँ र यसलाई दिउँसो घामको उज्यालोमा पनि पढ्न सकिन्छ आउनुहोस् मेरो प्यारा दर्शक महानुभावहरू म यो मोटरसाइकलको एउटा वाक अराउन्ड भिडियो तपाईँलाई देखाउनेछु वरिपरिबाट वाइड एङ्गलमा यो बाइकलाई कस्तो देखिन्छ सुजुकी जिक्सर 250 SF हेर्नुहोस् है गाइज यस्तो राम्रो जापानिज मोटरसाइकल मात्र रु 5 लाखमा कडा प्राइसिङ
यो गाइज अब हेर्नुहोस् है म चाहिँ मोटरसाइकलमाथि बसेर तपाईँलाई भिडियो देखाउँदैछु यसको चाहिँ अब आइरन फाइभ जस्तो घोप्टो चाहिँ पर्नु पर्दैन होइन तर अब एनएस जस्तो त्यस्तो माथि पनि सिट छैन ठिक्क हामीलाई धेरै ढाड कुप्री पनि नपर्ने गरी अनि पुरै अब त्यो रेसिङ बाइकमा जबरजस्ती कुप्री पर्ने पनि त्यो टाइपको छैन एकदम यसको एर्गोनोमिक्स चाहिँ धेरै राम्रो छ भन्नु खोज्नुको अर्थ र यसको ट्याङ्कीलाई चाहिँ हाम्रो फिलाले मजाले चेप्छ 161 केजी मात्र तौल रहेको यस मोटरसाइकललाई घुमाउन र मेनुभर गर्न एकदम सजिलो छ तपाईँको जस्तो सुकै हाइट भएका राइडरले पनि यो बाइकलाई मजाले चढेर घुमाउन कुदाउन सक्दछन् ह्यान्डल र सिटको हाइट एकदम पोजिसन मिलेको छ सबै कुराको यो भनेको चाहिँ एउटा ओभरअल अलराउन्डर बाइक हो जसलाई चाहिँ हल्का रेसिङ स्टाइल मनपर्छ तत्कालको लागि विजी सुजुकीले नेपालमा यस मोटरसाइकलको आधिकारिक बिक्री गरिरहेको छ यसको अन्य कलरहरू पनि छ तर नेपालमा भने 2024 मईदेखि मात्रै यो मोटरसाइकल म्यानुफ्याक्चर हुनेछ र त्यसको दाम घट्नेछ ल गाइज लाइक र सब्सक्राइब चाहिँ फटाफट हानिदिइहाल्नुहोस् तपाईँलाई कुन मोटरसाइकल स्कुटर किन्नु मन छ हेर्नु मन छ कन्फ्युजन छ भने मलाई फ्याट्टै भनिदिइहाल्नुहोस् म त्यसको भिडियो बनाइहाल्नेछु